विद्यार्थी भाइ बहिनीहरू, यस भिडियो हामी कम्प्लेक्स सेन्टेन्सको बारेमा पढ्न गइरहेका छौँ। A complex sentence has one independent clause and at least one dependent clause. Subordinate clause पनि भन्छ यसलाई। कम्प्लेक्स सेन्टेन्समा एउटा इन्डिपेन्डेन्ट क्लज हुन्छ र एटलिस्ट वान डिपेन्डेन्ट क्लज, जसलाई सबअर्डिनेट क्लज पनि भनिन्छ। अब यो डिपेन्डेन्ट क्लज अथवा सबअर्डिनेट क्लज भनेको के हो त? A subordinate clause is a group of words that has a subject and verb but doesn't express a complete thought. Subordinate clause भनेको एउटा ग्रुप अफ वर्ड्स हो that has a subject, त्यसमा सब्जेक्ट हुन्छ, भर्ब हुन्छ, तर त्यो कम्प्लिट सेन्टेन्स हुँदैन, त्यो इन्कम्प्लिट सेन्टेन्स हुन्छ। त्यसले कम्प्लिट विचार, पुरा विचारलाई त्यसले व्यक्त गरेको हुँदैन। The word used to link an independent clause and dependent clause is called subordinating conjunction. र यो सबअर्डिनेट कन्जङ्सन भनेको के हो त भन्दा वर्ड द्याट लिङ्क, जोइन इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लज। जुन वर्डले इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लजलाई जोड्छ त्यस्तो वर्डलाई सबअर्डिनेट कन्जङ्सन भनेर भनिन्छ। देयर आर मेनी सबअर्डिनेटिङ कन्जङ्सन्स इन इङ्ग्लिस। The most common example of subordinate conjunction are although, because, before, even though, if, since, until, when, etc. Let's go to the example to make it more clear. First example, you will definitely lose if you don't try. If you definitely lose, यो भनेको इन्डिपेन्डेन्ट क्लज हो। इफ यु डोन्ट ट्राई, यो डिपेन्डेन्ट क्लज हो। र यहाँ इफ सबअर्डिनेटिङ कन्जङ्सन हो। नेक्स्ट एक्जाम्पल, वेन द केक इज ब्राउन टेक इट आउट द ओभन। यहाँ सबअर्डिनेटिङ कन्जङ्सन सुरुमा आएको छ। वेन द केक इज ब्राउन, वेन subordinating conjunction, when the cake is brown, dependent clause, the take it out the oven is independent clause. यो subordinating conjunction अगाडि आयो भने यहाँ बीचमा कमा हुन्छ। You have to write comma. In this way you can see other examples. अरु एक्जाम्पल्सहरु यहाँ दिएको छ। You can read the examples. र कहिलेकाहीँ के हुन्छ त भन्दा it is difficult to identify complex and compound sentence. Okay. Sometimes it can be hard for a student to tell the difference between compound and complex sentence. कुन compound sentence हो, कुन complex sentence हो भन्ने कुरा कहिलेकाहीँ असजिलो हुन सक्छ विद्यार्थीलाई। र त्यसलाई सजिलो गराउनको लागि के कुरा जान्नुपर्छ त भन्दा कम्पाउन्ड सेन्टेन्समा कोअर्डिनेटिङ कन्जङ्सन हुन्छ, जुन हामीले फ्यान बोइज भनेर पढ्यौँ। र यो कम्प्लेक्स सेन्टेन्समा सबअर्डिनेटिङ कन्जङ्सन हुन्छ। यसमा र 7 वटा कोअर्डिनेटिङ कन्जङ्सन याद गर्यो भने बाँकी अरु सबैलाई हामीले सबअर्डिनेटिङ कन्जङ्सनको रूपमा लिन सकिन्छ। र सबअर्डिनेटिङ कन्जङ्सन युज भएको सेन्टेन्स कम्प्लेक्स सेन्टेन्स र कोअर्डिनेटिङ कन्जङ्सन युज भएको सेन्टेन्सलाई हामीले कम्पाउन्ड सेन्टेन्सको रूपमा लिन सकिन्छ। Lastly, let's see the homework for you. First question, write 10 or more than 10 sentences of complex sentence. The second homework, second question, write a paragraph using simple, compound and complex sentences.
थ्याङ्क यू।